कोरोनाको दोस्रो लहरकै बेलामा चितवन शारदा नगरकी सविता भण्डारी धिताल मृत्युको घटना अहिले सर्वत्र चर्चामा छ। सो घटनाको अहिले आफ्नै परिवार विरुद्ध चितवन जिल्ला अदालतमा आत्महत्या दुरुस्थान अन्तर्गत मुद्दा दायर भएको छ। उनका माइती पक्षले आत्महत्या हो भनेर स्वीकार नगरेपछि हत्या या आत्महत्या भन्ने विषय विवादित बनेको छ। यो मात्र होइन, कोरोनाको सुरुवात भएदेखि अहिलेसम्म 41,000 भन्दा बढी महिला हिंसाको उजुरी प्रहरीमा दर्ता भएका छन्। प्रहरी प्रशासनमा उजुरी हुँदा समेत उचित छानबिन नहुँदा घटना बढ्ने गरेको मानवाधिकार आयोगको तर्क छ। निषेधाज्ञाका क्रममा दिनभर घरमा नै थुनिएर बस्नु परेकाले पनि महिला हिंसाका घटना बढेको आयोगको निष्कर्ष छ। यो स्वदेश तथा विदेशी रोजगारमा आफ्नो कार्यमा जान नसक्नुको अवस्थाले पनि यो हिंसा बढेको छ र मानसिक रूपमा मान्छे अलिकति विक्षिप्त हुन जान्छ। घरमा एकोरो बस्दा र घरैसी काममा चाहिँ इन्गेज नहुँदा र त्यसले पनि मानसिक तनावले पनि हिंसा बढाउन मद्दत पुर्याएको छ। प्रहरीको तथ्याङ्कले पछिल्लो दुई आर्थिक वर्षमा नेपालमा 4,264 भन्दा बढी बलात्कार र 1,400 भन्दा बढी बलात्कारका प्रयासका घटना भएको देखाउँछ। सो अवधिमा 23,000 भन्दा बढी घरेलु हिंसाका घटनाहरू दर्ता भएका छन्। महिला हिंसा वृद्धि हुनुमा जनचेतनाको कमी पनि भएको अधिकार कर्मीहरूको तर्क छ। मा चाहिँ महत्त्वपूर्ण काम भनेको चाहिँ हामीले अवेरनेसको काम नै रहन्छ। जबसम्म मान्छेको चाहिँ सोच परिवर्तन हुँदैन, महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदैन, तबसम्म चाहिँ महिलामाथि हुने हिंसाका केसहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि अथवा चाहिँ एउटा समानतामूलक समाजको निर्माण गर्नको लागि चाहिँ कठिनाई नै रहिरहन्छ। महिला हिंसा र महिलामाथि हुने अपराधलाई न्यूनीकरण गर्न विभिन्न प्रयासहरू भइरहेका छन्। अधिकार कर्मीहरूले पनि यस्ता प्रकारका अभियान सञ्चालन गरिरहेका छन्। तर पनि घरेलु हिंसा बलात्कारका घटना दिन प्रतिदिन बढ्दै जाँदा मुलुकको शान्ति सुरक्षाको अवस्था पनि मापन गर्दछ। तसर्थ यसको अन्त्यका लागि राज्यको निकाय अझै जिम्मेवार बन्नुपर्ने देखिन्छ।